शुक्रबार भारतीय रिजर्भ ब्याङ्कले चलन चल्तीमा रहेको दुई हजार रुपियाँको नोटलाई बजारबाट हटाउने निर्णय गर्यो ब्याङ्कको घोषणापछि भारतीय बजार मात्र तरङ्गित बनेन त्यो राजनीतिक मुद्दा बनेको छ सत्तारूढ भारतीय जनता पार्टीले रिजर्भ ब्याङ्कको कदम भ्रष्टाचार विरुद्धको सर्जिकल स्ट्राइक भएको बताएको छ यो नोटबन्दी नभएर नोट, नोट फिर्ता भएको र यस निर्णयले कालोधन बाहिर आउने भाजपाको दाबी छ दुई हजारको नोट आतंकवादीलाई सहयोग र अन्य भ्रष्ट गतिविधिमा प्रयोग भइरहेको दावी पनि गरिएको छ तर सरकारले दुई हजार रुपियाँका नोट फिर्ता मगाउनुको उद्देश्य स्पष्ट नपारेको भन्दै विज्ञले प्रश्न गरेका छन् शुक्रबार रिजर्भ ब्याङ्कले जारी गरेको सूचनामा बजारमा रहेका नोट वैध भएको उल्लेख गरेको छ ब्याङ्कले दुई हजारको नोटलाई ब्याङ्कमा साट्न वा जम्मा गराउन सकिने बताएको छ यही मी तेइस तारिक तारिकदेखि सेप्टेम्बर तिस तारिकसम्म उक्त नोट देशैभरका ब्याङ्कमा साट्न वा ब्याङ्क खातामा जम्मा गर्न सकिने ब्याङ्कले जनाएको छ ब्याङ्कले एकपटकमा अधिकतम बिस अर्थात, हजार अर्थात् दुई हजारका दसवटा नोट मात्र साट्न पाइने बताएको छ एक दिनमा धेरै पटक नोट साट्न सकिने ब्याङ्कले जारी गरेको सूचनामा उल्लेख छ सरकारले सन् दुई हजार सोह्रको नोभेम्बर आठ तारिक पाँच सय र हजारको नोटमाथि प्रतिबन्ध लगाएको थियो त्यसलाई नोटबन्दी भनिएको थियो छ वर्षअघि नोटबन्दी लागू गरेपछि सरकारले दुई हजार रुपियाँको नोट बजारमा ल्याएको हो रिजर्भ ब्याङ्कले नोटबन्दीपछि पछि हुनसक्ने समस्या समाधान गर्न दुई हजारको नोट छाप्नु परेको बताएको थियो तर सन् दुई हजार अठार उन्नाइसपछि उक्त नोट छाप्न बन्द गरिएको थियो ब्याङ्कले दुई हजार रुपियाँका उन्नब्बे प्रतिशत नोट सन् दुई हजार सत्रको मार्च अघि नै छापिएको जनाएको छ छा। नोट छाप्न बन्द भएपछि कर्मिक रूपमा यसको प्रचलन हराउँदै गएको ब्याङ्कको भनाइ छ ब्याङ्कका अनुसार सन् दुई हजार अठारको मार्च एकतिस तारिकसम्म बजारमा छ लाख त्रिहत्तर हजार करोडका दुई हजारका नोट प्रचलनमा रहेको थियो जुन नोटको सैँतिस दशमलव तिन प्रतिशत हो सन् दुई हजार तेइसको मार्च एकतिस तारिकमा बजारमा दुई हजारका तिन लाख बैसठी हजार करोड नोट अर्थात् कुल नोटको दस दशमलव आठ प्रतिशत रहेको थियो अहिले पनि ती नोट बजारमा प्रचलनमा रहेको बताइन्छ नोट फिर्ताको असर सन् दुई हजार सोह्रको नोभेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदीले कालो धन भ्रष्टाचार र आतङ्कवाद नियन्त्रण गर्न भन्दै अचानक पाँच सय र हजार रुपियाँको नोट बन्दको घोषणा गरेपछि भारतीय बजारमा हलचल मचिएको थियो कयौँ महिनासम्म ब्याङ्क बाहिर नोट साट्नका लागि सर्वसाधारण लामबद्ध भएका थिए जसबाट नागरिकले अनावश्यक शास्ति बेर्नु परेको थियो ब्याङ्कका कर्मचारीले कयौँ महिनासम्म अतिरिक्त काम गर्नु परेको थियो यस्तै भारतले नोट नसाटिँदा नो नेपालको ब्याङ्किङ प्रणालीमा रहेको पाँच सय र हजार रुपियाँका सात करोड भारू काजको खोस्टमा परिणत भएको थियो नोटबन्दीले भारतीय अर्थव्यवस्थामा गम्भीर असर पुर्याएको बताइन्छ तर दुई हजार रुपियाँको नोट प्रचलनबाट हटाउँदा नोटबन्दी जस्तो असर नपर्ने तर्क गरिएको छ विपन्न नागरिकसँग उक्त नोट नभएकोले यसको असर सर्वसाधारण कम पर्ने बताइएको छ यद्यपि ट्रान्जेक्सन बढी हुने भएकोले ब्याङ्कको कामकाज भने प्रभावित हुन सक्ने बताइएको छ विकास श्रेष्ठको रिपोर्ट